नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा प्रचण्ड माधव समूह निकट प्रेस संगठनको भेला र विभिन्न राजनैतिक दल निकट महिला सङ्घहरूको काठमाडौँमा प्रदर्शनबारे चर्चा गर्नेछौँ। संसद विघटन विरुद्ध घनीभूत रूपमा आन्दोलनहरू भइरहेका छन्। कसैले सडक तताइरहेका छन् त कसैले भेला गोष्ठीहरू आयोजना गर्दै विरोध गरिरहेका छन्। पछिल्लो समय विभिन्न सङ्घ सङ्गठनहरू पनि आन्दोलनमा होमिएका छन्। विभिन्न सङ्घ सङ्गठनहरूले पनि संसद विघटन गर्नु असंवैधानिक कदम भएको भन्दै त्यसको विरोध गरिरहेका छन्। संसद विघटनको असर कुनै एउटा क्षेत्रलाई मात्र परेको छैन। यसको असर आम विषयवस्तुमा परिरहेको छ। संसद विघटनको असर एउटा सङ्गठनलाई मात्रै परेको छैन, देशमा रहेका सबै प्रकारका सङ्घ सङ्गठनलाई परिरहेको छ। देशमा भएका विभिन्न सङ्घ सङ्गठनहरू पनि दुई खेमामा विभाजित भएका छन्। यस्तै पत्रकार, महिला लगायत विभिन्न सङ्घ सङ्गठनहरू पनि पछिल्लो समय दुई खेमामा विभाजित भएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई पक्षमा विभाजित भएपछि यसको प्रभाव पत्रकारहरूको संस्था प्रेस सङ्गठनमा पनि देखियो। राजनीतिक दलका नेता कार्यकर्ता मात्रै विभाजित भएका छैनन्, सबै तहका मानिसहरू पनि विभाजित भएका छन्। ओली र प्रचण्ड नेपाल समूह दुई पक्षमा विभाजित भएसँगै नेकपा निकट प्रेस सङ्गठन पनि दुई खेमामा विभाजित भइसकेको छ। मङ्गलबार प्रेस सङ्गठनको भेलालाई सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी ओलीको संसद विघटनको भाषा शैलीमा राजा महाराजाको गन्ध आएको बताए। उनले आफूभित्र आफैले प्रस्तावित गरेको प्रधानमन्त्रीले अहिले आफूले जन्माएको बच्चाको हत्या गर्न लागेको आरोप लगाए। उनले आफ्नो बच्चाको हत्या हुन लागेको बेला आम नेपालीलाई सिंह बन्न अनुरोध गरे। अध्यक्ष प्रचण्डले नेपाललाई असफल राष्ट्र बनाउन कसैले खोज्दा त्यसको प्रतिकार गर्नुपर्ने जिकिर गर्दै पत्रकारहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताए। अध्यक्ष प्रचण्डले पत्रकारहरूका कुरा 3 घण्टा सुन्दा आफूलाई गौरव लागेको जिकिर गरे। उनले जुन दिनदेखि संसद विघटन भयो त्यही दिनदेखि ओलीको हातमा केही नभएको जिकिर गर्दै जन अदालतमा जाने बताए। उहाँले प्रधानमन्त्री प्राप्त गर्नको लागि जेमा पनि सही गरिदिने, सही गरेपछि एउटा पनि पालन नगर्ने एउटा निरङ्कुश शासक बन्ने सपना उहाँले पाल्नु भएछ। त्यसमा त हामीले त त्यो गल्ती गरेनौँ। अहिले माधवजी, हामी, झलनाथजी, वामदेवजी समेत र पार्टीको केन्द्रीय समितिको 2/3 बहुमत, यो कुनै गुटको कुरा होइन, यो पार्टीको कुरा हो। आधिकारिकता र प्रामाणिक रूपमा हामीले बैठक बसेका छौँ र निर्णय गरेका छौँ विधिसम्मत तरिकाले। भने उहाँले पार्टीको न राजनीतिक प्रतिवेदन कहिल्यै स्वीकार्नु भयो, न पार्टी विधान कहिल्यै मान्नु भयो, न सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको व्यक्ति पार्टीको अधीनमा हुनुहुन्छ भन्ने सार्वभौम अन्तर्राष्ट्रिय मान्यतालाई पालन गर्नुभयो। जब पार्टीले त्यसको विरोध गर्यो, उहाँको आलोचना गर्न थाल्यो, अनि पार्टीको सचिवालय, पार्टीको स्थायी समिति, पार्टीको केन्द्रीय समिति सर्वत्र अल्पमतमा परेपछि र अब पार्टीले मलाई कारबाही गर्ने भयो भन्ने देखेपछि उहाँले पार्टीभित्र पार्टी विधि पद्धतिमा चल्न छोडेर पार्टीसँग सरोकार नभएको संसद, जनताद्वारा निर्वाचित सार्वभौम संस्थालाई नै भत्काउने दुस्साहस उहाँले गर्नुभयो। उहाँले हर हालतमा पार्टी फुटाइ छाड्ने, हिजो उहाँले जो विदेशी शक्तिलाई खुब विरोध गरेर राष्ट्रवादको नारा लगाउनुहुन्थ्यो, तिनैसँग कुनै न कुनै रूपले चाहिँ लम्पसार परेर उहाँले पार्टी फुटाइ छाड्ने दुस्साहस गर्नुभयो। म अरूलाई, विदेशीलाई कसैलाई अहिले दोष दिन चाहेको पनि छैन।
मेरो कसैप्रति भन्नु छैन। मलाई केपी ओलीमाथि नै प्रश्न छ। तपाईँको राष्ट्रवाद खोक्रो राष्ट्रवाद, सामन्ती राष्ट्रवाद बाहेकै साबित भयो। तपाईँ सच्चा राष्ट्रवादी हो भने पार्टीको विधि विधान अनुसार चलेर निकास दिन तपाईँलाई केले छेकेको थियो? ती पूर्व एमालेलाई विश्वासमा लिन नसक्ने तपाईँले आफ्नो ऐना अनुहारमा किन हेर्नुहुन्न? स्थायी समितिमा नि त्यही हो नि स्थिति त। अनि स्थायी समितिको 2/3 बहुमतले प्रचण्डलाई नै बरु ठिक भन्ने स्थिति बनाएको प्रचण्डले कि केपीले? अनि केन्द्रीय समितिको 2/3 बहुमत 70% भन्दा बढी माधवजी र प्रचण्डजीसँग हुने स्थिति प्रचण्डले बनाएको हो कि केपी ओलीले? उनले सर्वोच्च अदालत तथा निर्वाचन आयोगप्रति आफूहरूलाई विश्वास रहेको बताउँदै सेटिङ मिलाएको छ भन्दै गरेको के हो भन्दै प्रश्न समेत गरे। तपाईँको निरङ्कुश प्रवृत्तिका कारणले, तपाईँको अहङ्कार र दम्भका कारणले यो स्थिति आएको होइन। तपाईँले एउटा ब्लन्डर के गर्नुभयो भने माधवजीलाई हेपेर र माधवको पक्षमा रहेका इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरूलाई अपमानित गर्न खोजेर प्रचण्डलाई उपयोग गर्छु भनेर तपाईँले ब्लन्डर गर्नुभयो एउटा। अर्को प्रचण्ड जस्तो मान्छेलाई ल्याएर मजाले घुमाएर जे भने त्यही बनाउँछु भन्ने ठान्नुभयो, ब्लन्डर गर्नुभयो। तपाईँ सिद्धिनुभयो। अब तपाईँ सिद्धिनु नै भयो। मैले भनेको छु तपाईँ हारिसक्नुभयो बाजी, लडाइँ तपाईँले हारिसक्नुभयो। तपाईँ संविधानवादका विरुद्ध गएर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध गएर र सार्वभौम नेपाली जनताका विरुद्ध जब तपाईँले तरबार उज्याउनु भयो, तपाईँले लडाइँ हार्नुभयो, जनताले लडाइँ जित्यो। तपाईँ इतिहासको कलङ्कको रूपमा तपाईँ अब त्यो अवतार इतिहासले बार बार सम्झिन्छ। सम्झिनु त मान्छेलाई दुई थरी सम्झिनु र हिटलरलाई पनि हामी नाम अहिले पनि लिइराख्छौँ, गोर्बाचोभको नि लिइराख्छौँ, येल्सिनको पनि नाम लिइराख्छौँ। तर ती के रूपमा लिन्छौँ त? खराब पात्र, कुपात्र, समाजका कुलङ्गार, बेइमानको रूपमा लिन्छौँ। मार्क्स, लेनिन, माओ, गान्धी या लिङ्कन, यी सबैलाई फेरि हामी सुपात्रको रूपमा लिन्छौँ। उहाँ कुपात्र भइसक्नुभयो। हामीले बनाइदिएको होइन, उहाँको आफ्नै कर्मले आफूलाई सिद्ध्याउनु भयो। अब केही महिनाको मात्रै बाँकी हो। अब त मैले त बुझेको छु। हेर्नुहोस्, अब यो अब फेरि लामो भयो, म सक्छु। मैले राम्रोसँग के अब केपीको हातमा केही पनि छैन। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई काम चलाउ मात्रै भएको भन्नुपर्ने अथवा पदबाट राजीनामा दिनुपर्ने बताए। आफैले संसद विघटन गरेपछि संसद रहेन, संसद नरहेपछि प्रधानमन्त्री पनि नरहेको नेपालले जिकिर गरे। ओलीले पद प्राप्तिका लागि प्रचण्ड र आफूलाई भर्याङ बनाएको टिप्पणी गर्दै प्रधानमन्त्रीमा कस्तो मान्छेलाई प्रस्ताव गरे भन्ने अहिले प्रस्ताव गरेको बताए। ओलीले नेताहरूलाई जालसाजी गरेर झुक्क्याउने गरेको बताउँदै आफू ओरिजिनल एमाले भएको नेपालले जिकिर गरे। जो आफ्नो बाहेक अरू कसैको हेर्दैन, जसमा चरम व्यक्तिवाद छ, जो सानो कोठरीमा रमाउँछ, गुटवाद छ। हरेक केपी ओलीको व्यक्तिवादका विरुद्धमा, गुटबाजीवादी प्रवृत्तिका विरुद्धमा, उहाँमा रहेको अलोकतान्त्रिक संस्कारका विरुद्धमा, विधि र पद्धतिको अब मूल्याङ्कन गर्ने कुराका विरुद्धमा हामी जुत्दै आएको। तर प्रचार के गरियो भने पदको निम्ति, कुर्सीको निम्ति हानाथाप गरिरहेकाहरू, अगस्त्य अतृप्त आकाङ्क्षा भएकाहरू, अतृप्त आकाङ्क्षा आफू चाहिँ मरुन्जेलसम्म हिक हुँदाखेरि पनि नछोड्ने पद अरूलाई। त्यसो हुनाले यसमा सबै उहाँको झुटको उहाँ पुलिन्दा हो, पुलिन्दा भ्रमको खेती गर्न खप्पिस। मैले उहाँलाई पटक पटक भन्दै थिएँ, ख्याल गर्नुहोस् है, केपी पनि यस्तो मान्छे हो। उहाँ पनि एकदम दिलको उदार मान्छे, दिलको उदार भएको हुनाले सबै यो हुर्मत चलिदिएका। कुर्सी हटाइदियो, खुट्टो त्यहाँ छोडिरहनुपर्छ। मैले उहाँलाई कतिचोटि भने, म भएको भए हटाएको कुर्सी बोकेर त्यही लान्थेँ। के बेला हुन्छ त कुर्सी हटाउनुहोस्, हटाउनुहोस्। किनभने त ममा त्यो अथोरिटी पनि थियो। 15 वर्ष म पार्टीको महासचिव भएर उहाँले सञ्चालन गर्नुहुन्छ। त्यो म किन बोलाउँछु? केही भएर सारा पार्टीको जग खडा गर्यो, पार्टीको भवन बनाइयो, पार्टीलाई अगाडि बढाइयो, देश दुनियाँमा प्रसिद्ध गराइयो।
अनि आएर यो पार्टीमा फाँड भइरहेको छ भने केपी ओली अनि हामी तर्सिनु पर्ने त्यसो नहाल्नु पर्ने। अहिले के भने आज भन्दाखेरि माधव नेपाल प्रचण्डको कार्यकर्ता बन्न पुग्यो। अब यो एमालेलाई उता विलिन गराउन थाले। के हो एमाले भन्ने हो भने के केपी ओली हो? एमाले ओरिजिनल भनेको माधव नेपाल होला। कार्यक्रममा पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्य, विभिन्न पत्र पत्रिकाका सम्पादकहरू लगायतले संसद विघटनबारे आफ्नो धारणा राखेका थिए। हामीले पनि सहभागी भएर आएको व्यवस्थामा जनता सहभागी भएर जनताले संविधान सभाबाट बनाएको संविधानका धाराहरू कुल्चिँदाखेरि यो बेला चुप लागेर बस्ने अवस्था छैन। त्यसैले प्रेस सङ्गठन नेपालले जुन यसको लागि यसको विरुद्ध जुन अभियान चलाएको छ यसको लागि म पत्रकार महासङ्घको तर्फबाट ऐक्यबद्धता जनाउन चाहन्छु र तपाईँहरूको अभियान पूर्ण सफल होस् भन्ने कामना गर्न चाहन्छु। र पत्रकार महासङ्घ सबै नेपाली पत्रकारहरूको साझा संस्था हो। यति पुरानो साझा टाइपको संस्था नेपालमा छैन। पत्रकार र बार एसोसिएसन दुईटा, बार पत्रकार महासङ्घभन्दा अझ 1 वर्ष कान्छो हो। यी दुईटा संस्थाले स्पष्ट रूपमा हामीले बोलिसकेका छौँ। अहिलेको कदम भनेको यो संविधान विरोधी कदम हो। अहिलेको कदम भनेको व्यवस्था विरोधी कदम हो। यो कदम विरुद्ध लोकतान्त्रिक शक्तिहरू, सबै लोकतन्त्र पक्षधर, सबै नागरिक सङ्घ संस्थाहरू एकताबद्ध भएर अघि बढ्नुपर्छ भनेर बोलिसकेका छौँ। र भोलि हामी यो कदम सचिएन भने हामी यसका विरुद्ध पूर्ण रूपमा यसको विरुद्ध आन्दोलनमा संलग्न हुने प्रतिबद्धता व्यक्त गर्दै यो संविधानमा नभएको घोषणा गर्ने, सिफारिस गर्ने र घोषणा गर्ने हिजो पो थियो। त्यो सार्वभौम सत्ता भनेको त्यो कसरी, कहिले, कुन आदेशले बालुवाटार शीतल निवास सर्यो भनेर मैले पहिला सोधेँ र म आन्दोलित भएँ। किनभने म पत्रकार थिएँ, सक्रिय पत्रकार थिएँ र पत्रकारिता भनेको त सधैँको आन्दोलन हो नि त। जब मैले त्यो घोषणा सुने म असहाय महसुस भएँ। मसँग पत्रिका नभएको कारणले म माइक समात्न पुगेँ। त्यसपछि हामीले बृहत नागरिक आन्दोलनको नामबाट नागरिकहरू गोलबद्ध भयौँ। लेखक, कलाकार, पत्रकार, रङ्गकर्मीहरू, अभियन्ताहरू, हामी दैनिक नित्य अहिले सङ्घर्षमै छौँ। हाम्रो बुझाइ प्रष्ट छ। हामीले माइतीघरबाटै न्यायालयलाई सोधिरहेका छौँ। त्यो म यहाँ सोध्दिनँ। तर यहाँ सोध्नुपर्ने के छ भने, कम्प्युटरहरू हुनुहुन्छ यहाँ, सोध्नुपर्ने के छ भने आजको नेपालमा सबभन्दा निरीह को हो भन्दाखेरि हिजोको 2 कार्यकाल संविधान सभाको अध्यक्ष भएको व्यक्ति सबभन्दा निरीह आज हिँड्नु कसरी पुगे? कसले बनायो निरीह? आजको न्यायपालिका किन दबावमा छ? आजको प्रतिपक्षीय नेतृत्व किन लाचार छ? के भयो? यो केही हो लोकतन्त्र हो? म यहाँ सोध्न चाहन्छु। यो संवैधानिक शक्ति सन्तुलन गुमाउने लोकतन्त्र कसरी तपाईँ प्रधानमन्त्री फेर्ने आन्दोलन हो? म प्रश्न गर्न चाहन्छु। यो प्रधानमन्त्री फेर्ने आन्दोलन हो भने नागरिक सडकमा आउँदैन। उहाँ बालुवाटारमा बस्न सक्नुहुन्न। उहाँ बालुवाटार डेढामै हुनुहुन्छ। अहिले त्यो डेढामा प्रचण्डजी पनि बस्नुभयो, माधव नेपालजी पनि बस्नुभयो, धेरै बसे त्यहाँ। त्यो डेढै हो। त्यस कारणले बोल्दाखेरि पनि अलिकता मान्छेले के सोच्छन् एकछिन हाँसो होला, पेट बिजी बिजी हाँस्दो, अरे क्या भाषण गर्नु केपीले भन्नु हो, तर त्यसको जनतामा इम्प्याक्ट के सन्देश लिएर जनता जाने? त्यस कारणले मैले भन्न खोजेको कुरा के भन्दाखेरि यस्तो किसिमको हाँसो मैले प्रचण्डजीबाट सुने। सायद लामो समय यात्रा गर्नुभयो, सङ्गत पनि गर्नुभयो, अलिअलि बानी, क्यारिकेचरको बानी त्यो अलिअलि सर्छ नै होइन, सर्छ नै। त्यस कारणले मलाई के लाग्छ त भन्दाखेरि अब केपी ओलीले बालुवाटार छोड्ने, डेढा छोड्ने दिन धेरै लामो छैन। उहाँले फागुन महिनाभित्रैमा त्यो डेढा सर्नुपर्ने छ। यदि होइन म सर्दिनँ भन्नुहुन्छ भने उहाँको सुरक्षा गर्न जो बसेका छन्, उहाँलाई जसले सलाम ठोकेका छन्, तिनले घिसारेर लगेर बालपट पुर्याउने दिन टाढा छैन। आजको यो परिस्थिति सिर्जना हुनुमा धेरै पहिलादेखि एउटा भूतले काम गरेको थियो। त्यो भूतको शिकार धेरै हुँदै थियौँ। त्यो कतिबेलै जान्यौँ, कतिबेला जानेनौँ। आदरणीय माधव कुमार नेपाल, आदरणीय पुष्पकमल दाहाल, मैले एउटा प्रसङ्ग सम्झिन्छु। पुष्पकमल दाहाल एक्लै बिचरा निरीह भएर जेटको पाइलट
दुईजना को पाइलट भनिएको मान्छे सधैँ कराउन गएर नि बैठक राखौँ, साथीहरूका गुनासा सुनौँ, पार्टीलाई विधि प्रक्रियाबाट चलाउँ भनेर भन्न गइरहँदाखेरि रिङाको घुमाई एकजना जब आदरणीय माधव कुमार नेपालजी सचिवालयको बहुमत सदस्य 5 जना गएर चाहिँ ल बैठक राख्नु भन्ने जानुभयो। उहाँहरूलाई पनि त्यसरी नै 5 जनाको त्यत्र वरिष्ठहरू, उमेरले सिनियरहरू, अनुभवले सिनियरहरू, केपी ओली 14 वर्ष जेल बस्दाखेरि मरेर पार्टी हाँक्ने, पार्टीले यो ठाउँ ल्याउने नेताहरूलाई त उहाँले हुर्मत लिएर त्यसरी खेलाउने हिम्मत राख्नुभयो भने बिचरा प्रचण्डलाई कुन हालत पुर्याउनु होला? एक्लै व्यक्तिलाई पायो त्यत्रो जनयुद्ध हाँकेर त्यत्रो समाज रूपान्तरणमा अग्रणी भूमिका खेल्नुभएको आदरणीय प्रचण्डजीलाई कुन हुर्मत लिइयो होला? इतिहास साक्षी छ, यसको इतिहासमा मूल्याङ्कन हुनेछ। हामी मिडियाका केटा हो, हामी त केटा भनिएकाहरू। योगेश भट्टराईलाई केटो भन्थ्यो, केटो भनियो। हामीलाई यसरी 54 सालमा पार्टी विभाजन भएको बेला आदरणीय ईश्वर पोखरेलले प्रतिपक्ष साप्ताहिकमा लेख्नुभएको थियो, त्यो केटो हो, त्यो केटो हामी नै। किशोर श्रेष्ठ त्यो केटो भनेर हियाएर खुब लेख्नु भएको थियो। उहाँहरूको त्यो संस्कारै जस्तो लाग्छ मलाई। कसैलाई अलिकति हेप्नु पऱ्यो नि त्यो केटो भनिदिइहाल्यो। यता संसद विघटनको विरोधमा विभिन्न दलका महिला सङ्गठनहरूले संयुक्त रूपमा प्रदर्शन समेत गरेका थिए। सरकारले गैर संवैधानिक तौरले संसद विघटन गरेको भन्दै त्यस विरुद्ध निरन्तर विरोधका कार्यक्रम गरिरहने उनीहरूको भनाइ छ। अखिल नेपाल महिला सङ्घ अनि मसङ्घकी संयोजक अमृता थापाले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नभएको जिकिर गर्दै संसद विघटन गर्नु संविधानमाथिको कु भएको आरोप लगाइन्। हामी 51% महिलाहरूको तर्फबाट के भन्न चाहन्छौँ भने अहिले नेपाली महिलाहरूले, नेपाली जनताहरूले सदियौँदेखि सङ्घर्ष गरेर प्राप्त गरेको संवैधानिक अधिकार जुन ढङ्गले संविधानमै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरी हुन नसक्ने चुनावको घोषणा गरिकन जुन ढङ्गले असंवैधानिक कदम भएको छ, यसलाई सच्याउनको लागि सम्पूर्ण निकायहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ। किनकि महिलाहरूले यो व्यवस्था ल्याउनको लागि धेरैले 20औं हजारले शहादत प्राप्त गरेको छ, बेपत्ता भएका छन्, घाइते अपाङ्ग भएका छन् र धेरैको रगत पसिना बगेको छ। र हिजो अबलाको रूपमा, सती प्रथाको रूपमा महिलाहरूलाई गनिन्थ्यो र महिलाहरू कुन चाहिँ इतिहासमा, चाहे त तपाईँ नालापानीको सवालमा, राष्ट्रियताको सवालमा किन्नुहोस्, चाहे तपाईँ जनजीविकाको सवालमा साधना साहनाहरूले निर्वाह गरेको भूमिकाको सवालमा किन्नुहोस्, चाहे तपाईँ जनजीविकाको सवालमा उठाएका सरोकारका विषय किन नहुन्, त्यसमा महिलाहरूले भूमिका निर्वाह गर्दै अहिले सबै तहहरूमा कम्तीमा 33%, अझ स्थानीय तहमा त 41%को उपस्थितिमा उसले संवैधानिक व्यवस्था जुन गरेको छ, यसमा खतरा पैदा भएको महसुस गरेर सम्पूर्ण महिलाहरू अहिले बच्चाहरूलाई घरमा छोडेर, छिमेकमा छोडेर, गाई बस्तुलाई डहरमा छोडेर सडकबाट हामी भन्न चाहन्छौँ कि यो कदम सच्याउ, प्रतिगमनलाई रोक र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान छ 2072 को, त्यसलाई रक्षार्थ हामी उर्लेका छौँ र हामी त्यतिखेरसम्म हामी घर फर्कन्नौँ जतिखेरसम्म चाहिँ यो प्रतिगमन सच्याएर हाम्रो देशको राजनीतिले स्थायी र समृद्धिको दिशातिर, शान्ति र समृद्धिको दिशातिर यसले जबसम्म यो दिशा चाहिँ सच्चिन्न तबसम्म हामी सडकमै रहन्छौँ। संसद विघटन विरुद्ध अखिल नेपाल महिला सङ्घ, अनेम सङ्घ, जनवादी महिला सङ्घ नेपाल, अखिल नेपाल महिला सङ्घ र साझा विवेकशील महिला सङ्घले संसद विघटन विरुद्ध संयुक्त रूपमा आन्दोलन घोषणा गरेर आन्दोलन गरिरहेका छन्। संसद विघटन विरुद्ध प्रचण्ड माधव नेपाल पक्ष निरन्तर आन्दोलन गरिरहेको छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा प्रचण्ड माधव समूह निकट, प्रेस संगठनको भेला र विभिन्न राजनीतिक दल निकट महिला सङ्घहरूको काठमाडौँमा प्रदर्शनबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका
तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।